हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईलाई स्किल वान अनलाइन टिभीको युट्युब च्यानलमा। सबैभन्दा पहिला त स्किल वान अनलाइन टिभीको नयाँ नयाँ भिडियोको अपडेट पाउनको लागि च्यानललाई सब्स्क्राइब र बेल आइकनलाई प्रेस गरिदिनु होला। र म आज बताउन गइराखेको छु बिरुवाहरूमा अर्थात् प्लान्टहरूमा ग्राफ्टिङ अर्थात् कलमी गर्ने प्रचलित र उत्तम तरिका यहाँहरूलाई म बताउने छु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। ग्राफ्टिङ गर्ने अर्थात् कलमी गर्ने प्रचलित र उत्तम तरिकामध्ये बुट ग्राफ्टिङ पनि एउटा प्रचलित र उत्तम तरिका हो। जुन पद्धतिमा हामीले उन्नत जातको बिरुवाको मुनालाई स्थानीय जातको बिरुवामा जोडेर ग्राफ्टिङ गर्दछौँ, जसमा यहाँ देखिराख्नु भएको छ, यहाँ हामीले प्लान्ट नम्बर टूमा हामीले यदि ग्राफ्टिङ गर्नु छ भने हामीले प्लान्ट नम्बर टूको जुन यो भाग यहाँ देखिराख्नु भएको छ यसलाई हामीले काटेर फ्याँक्नु पर्दछ। र यदि हामीले उक्त भागलाई काटेर फ्याँकिसकेपछि हामीले हाइब्रिड जातको अर्थात् उन्नत जातको बिरुवालाई उक्त भागमा हामीले लगेर जोड्नु पर्दछ। जोड्दा हामीले ध्यान दिनुपर्ने के हुन्छ भने उक्त बिरुवाको जो बाहिरी सेल हुन्छ अर्थात् बोक्रा हुन्छ त्यसलाई हामीले नबिगारिकन हामीले जोड्नुपर्ने हुन्छ। यसरी प्लान्ट नम्बर वानको सेल अर्थात् बुडलाई हामीले प्लान्ट नम्बर टूमा यसरी ग्राफ्टिङ गऱ्यौँ अर्थात् जोड्यौँ। र हामीले जोडिसकेपछि उक्त भागलाई हामीले राम्रोसँग ग्राफ्टिङ टेप अर्थात् ऱ्यापिङ टेप पनि नभए हामीले राम्रोसँग प्लास्टिकले ऱ्यापिङ गर्नुपर्ने हुन्छ। र कलमी गर्ने प्रचलित र उत्तम तरिकामध्ये यो सेन ग्राफ्टिङ पनि प्रचलित र उत्तम तरिका हो, जसमा हामीले प्लान्ट नम्बर टूमा यदि ग्राफ्टिङ गर्नु छ भने हामीले प्लान्ट नम्बर टूको भागलाई यसरी काटेर फ्याँक्छौँ र हामीले उक्त भागमा प्लान्ट नम्बर वान अर्थात् हाइब्रिड जातको यो भागलाई यसरी जोड्नुपर्ने हुन्छ। र कलमी गर्ने उत्तम र प्रचलित तरिकामध्ये बुट ग्राफ्टिङ र सेन ग्राफ्टिङको बारेमा यहाँहरूले पक्कै पनि थाहा पाइसक्नुभयो। र अन्य भिडियोमा म फेरि फरक टपिक लिएर म तपाईँहरू समक्ष उपस्थित हुनेछु। तबसम्मको लागि यो भिडियोबाट म बिदा हुन्छु। नमस्ते, बाई बाई।